back to my channel right Nepal. Hope you guys are fine. It's 11:30 in the morning. हिजोबाट नै पुरै प्लानिङ भइरहेछ केटाहरु कहीं जुम भनेर अनि फाइनली एट द मोमेन्ट बिहान चाहिँ डिसाइड भयो थियो कहाँ जाने भनेर बुद्धनिलकण्ठ भन्दा हल्का माथि चाहिँ ट्राउट फिश खाने ठाउँ छ अरे सो अब एक्चुअली कहाँ हो के थाहा छैन मलाई सरप्राइज भन्दैछ केटाहरुले हैन धेरै भयो केटाहरुसँग भेट पनि नभएको सो लेट्स गो 11 बजे सबैजना मिटअप हुने भनेको इट्स अलरेडी हाफ एन आवर पास हैन लास्ट ढिलो भइसक्यो के भयो लास्ट पसिना आइरहेछ अति नै बसिना आइरहेछ सो लेट्स गो अलराइट गाइस अहिले चाहिँ यो भित्रको बाटोबाट जोरपाटी जाँदैछु कज नारायणटारको बाटो छ हैन अति नै खतम भएको छ हैन लाइक पनि छैन बिस्तारै बोकलाई त्यो माइक्रोफोन चाहिँ भाँचिन्छ फेरि यहाँ चाहिँ अस्ति भएको गिटी हालिरहेको थियो हैन त्यसले गर्दाखेरि नि अहिले चाहिँ राम्रो भइरहेछ नत्र भए चाहिँ त्यो गाउँतिरको खोलामा चलाएको हो कि यो बोधमा चलाएको लाइक छुट्याउनै नसक्ने कि अमित पब्जी खेल्ने हामीसँग कहिले खेल्दैन हाम्रो केटाहरु चाहिँ अगाडिको तीनटा बाइकमा छ अनि एकजना चाहिँ चक्रपथमा छ अरे केटाहरुको ताल यस्तो छ कि हालै गइरहेछ यिनीहरू काम पाउँदैन यस्तै हो केटाकेटी चाहिँ चलेको चाहिँ ठोक्ने भएको छ यिनीहरूले केटाहरूले चाहिँ अब झुर जाने भन्दैछ अनि त्यहाँबाट चाहिँ रमाइलो गर्दा गर्दै बुढानीलकण्ठतिर जाने भन्दैछ अब हेरौँ कहाँ के हुन्छ एक्चुअली इफ यु गाइस आर न्यू एन्ड इफ डोन्ट नो अबाउट झोर देन झोरमा चाहिँ वाटरफल छ एन्ड इट विल टेक लाइक अराउन्ड 30 to 40 मिनट्स तर केटाहरूको चालमै हिँड्नु थाल्यो भने चाहिँ होइन 1-1.5 घन्टा त्यतिकै जान्छ कि प्रिभियसली म चाहिँ झोर आउँदाखेरि प्रोबेबली आई गेस फ्रम हियर आई गेस बाटो होइन अति नै खतम थियो तर यस्तो माथि हेर्दाखेरि चाहिँ होइन आज मौसमले धोका दिन्छ जस्तो छ यो हो त नेपालको रोड भनेको त यस्तो रोड नचलाइकन चित्तै बुझ्दैन क्या ल हो दाइ चिप्ले चाहिँ तलतिर जाने रहेछ यस्तो छ रोडको कन्डिसन होइन बाइकलाई एकतिर लग्नु खोज्छ बाइक अर्कोतिर जान्छु भन्छ त्यसो के होस् बाइक चाहिँ चिप्ले त्यही त यस्तोमा त जान गाह्रो हुन्छ बरु यही बाइक राख्दिउँ राइट नेपाल पुरै फसेको अवस्थामा मैले भन्दै थिएँ नि तिमीहरूलाई बाटो खत्तम छ भनेको होइन बाटो बनाइसक्यो पिच छ अरे राइट गाइस सो झोर पुगेर पनि फोकिरहेको छौँ हामी होइन झोर चाहिँ मैले एक्सपेक्टेसन गरेको भन्दा पनि बढी रहेछ लास्ट टाइम हामी आउँदाखेरि चाहिँ खासै मान्छे थिएन तर आज चाहिँ के पूजा रहेछ आज पूजा होइन आज समथिङ औँसी कि केले गर्दाखेरि चाहिँ अति नै क्राउड के तल होइन सो भ्लग गरेर नगर्नु केही फर्कै थिएन पुरै टोटली हिलो छ बाटो त्यही भएर हामीले बाइक चाहिँ हामीले दुईजनाले सँगै बाइक राखिरहेको छौँ अरू केटाहरूले चाहिँ बाइक माथि लगाएको थियो होइन बाइक चाहिँ यस्तो छ बाटो कन्डिसन चाहिँ तलसम्म चाहिँ बाटो अति नै राम्रो थियो होइन तर यो हल्का माथिबाट चाहिँ लाइक 5 to 10 मिनट्सको वक गर्नुपर्छ यिनै आउँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ बाटो अति नै खतम छ होइन सो बाइक पनि तलै छ हाम्रो इफ यु आर प्लानिङ होइन यहाँ इफ यु आर कमिङ स्याटरडे स्पेसली सटरडे चाहिँ नआउँदा हुन्छ अति नै खतम फाइनली गाडी गयो अब चाहिँ होइन ल कस्तो चिप्लेको त थ्याङ्कफुली पानी चाहिँ अघि धेरै परेन धेरै परेको चाहिँ आज झन् बिजोक हुन्थ्यो यहाँबाट बाइक निकाल्न एकछिन अब ताएर अरू चाहिँ होइन जुत्ताको लास्टमा आएर आयो क्या मलाई चाहिँ कति टाढा छ यहाँबाट बाटो यस्तै हो दामी रहेछ बाटो ल त्यो त पुरै अलिकति केटा नगरी मसुबाट आएको त्यो बाटो के भनेको ल हेर भाइ छ्याङ हो कसरी हो बोतलको 120 त्यत्रो महँगो भाइले खान्छ यो छ्याङ भाइले खाएको छ्याङ
अनि कसको लागि लगिदिएको त ए बिनाजुको लागि बाटो छैन आम्मामामा यो त के हो पुरै डेजर्टमा आयो जस्तो छ डुबाउँछ केटाहरूले आज कस्तो अनि भिडियो त अनि साथलाई सहयोग गर्नु पर्यो मा ऊ चाहिँ कति नै मा ह्यान्डसम भएर आएको छु भनेर मा जोर लगाएको अरे मुला ओ ओ एक्सन गर्नु पर्छ एक्सन कट गर्नु पर्छ अघि मलाई भन्न सजिलो भएको ठेर न 1 2 3 बाइक चाहिँ मजाले आइपुगेछ हाम्रो बाइक चाहिँ होइन यस्तो छ कन्डिसन मेरो बाइक चाहिँ कसैले चिन्दैन होला आज यस्तो छ आमा हेर नि यहाँ माटो जमेको डिस्प्याटमा पानी हाल्नु पर्छ त्यहाँ पानी चाहिँ सबै हुन्छ टोनीको बाइक चाहिँ आज यस्तो छ बाटो भाइ योभन्दा खतम पछि माथि पनि सरेछ भन्दा माथि चाहिँ होइन बाटो कस्तो छ अब हेरौँ केटाहरूले डुबाउने भयो क्या आज यस्तो सानो बाटो छ ठोकिने रहेछ यार दुईतिर ठोकिरहेछ के फाल्दै हुन साइलेन्सर ठोकिन्छ मार्ने रहेछ यस्तो रोडमा त फाइनली म्यान अलराइट गाइस फाइनली आइपुग्यो यो माछा खाने ठाउँमा नालीको त पानी होइन नि हो नालीको पानी होइन नि In the night, you wake me up when the sun goes down. Feelings right, you wake me up when the sun goes down. Sleepless nights, you wake me up when the sun goes down. I can't help it, baby, not myself when the sun goes down. धेरै गर्दिनु हैन हामीलाई 1.5 किलो गर्दिनु जुम त हामी पनि Skies are going down. तल केटाहरुलाई भन्हाला मलाई कहिले म खिचिदिन्छु अब तलबाट 1.5 किलो माछा भनेको छु हैन सुजन तिमीले माछा के मारेको पर किलो 1800 अरे एउटा माछा जान्छु मुलाले आज गरेछ एउटा छ्या माया माता भ्याक्ता फाल्दै
मार नहीं पड़ेगा इस दरिंदे खोइ ब्ल्याक लेभल छैन यस्तो शान्ति नहेर्न अलि ब्ल्याक लेभल स्याक लेभल हेर्न लाग्दैन दोरा चाहिँ खाने बेला म अमितको भ्लग चाहिँ टेक ओभर गरिरहेको छु होइन अहिले चाहिँ हामी चाहिँ यता बुढानीलकण्ठ भन्दा लाइक 15 मिनट्स माथि चाहिँ ट्राउट माछा खान आइरहेको छौँ होइन सबजना पुरै बाटो चाहिँ एकदमै टोटली हिलो होइन मेरो त जुत्ता सुत्ता गाडेर हातले तान्नु परिरहेको छ अनि अहिले जुगाल एकदम टोकेर जुगाल टोकेर पुरै पल्टिजो भइरहेको छ होइन त्यही त त्यसपछि तर जे पनि होइन तर जे भन्यो भने चाहिँ बाटो चाहिँ अति नै एडभेन्चर थियो होइन कस्तो लाग्थ्यो मलाई चाहिँ बाटो भन्दा सही छ खतरा मलाई एउटा कोटेसन याद आयो जसले नि त्यो पुस्ट गरेर हान्दा क्या त्यो डिफिकल्ट रोड अफन लिड्स टु द ब्युटिफुल डेस्टिनेसन लास्ट हुन्छ नि एकदम गाह्रो जे होस् जे बाटो त्यस्तो भयो भने होइन एडभेन्चर भयो भ्लग पनि त्यही अनुसार दामी भयो होला नि त त्यसको छ लास्ट मिटर पसल खोइ त उयो त्यहीँ लगायो नि एउटा जे होस् यहाँको ट्राउटको टेस्ट पनि ठिकै छ यम्मी म्यान एकदम अमित अहिलेसम्मको खतरा टेस्टी यार कसले खाएको छ ककनीको कस्तो तिमीलाई यहाँको ठिक लाग्यो ककनी ठिक लाग्यो ककनी त्यही त है यहाँको भन्दा पनि ककनीको चाहिँ बढी टेस्टी छ होइन त्यहाँको सायद चिसोले गर्दाखेरि होला जे होस् काठमाडौँको नजिकै रहेछ नि त यो चाहिँ जे होस् झगडा परेको यस्तैमा खाएपछि खाना चाहिँ खानु होइन तर लिमिट चाहिँ क्रस गर्नु हुँदैन झगडा पनि गर्नु हुँदैन क्या एन्ड अब चाहिँ हामी फर्किन लागिरहेको छौँ यहाँबाट होइन सो दिस लङ टाइम पछि केटाहरूसँग भेट भयो रमाइलो पनि भयो होइन कस्तो भयो आज केटाहरू दामी भयो होइन सो त्यही बेला बेलामा भेट्नुपर्छ हामी पनि होइन किन आजलाई होइन इफ यु गाइस लाइक माई भिडियो गिभ मी a thumbs up and also don't forget to share this alright guys that's it for today होइन thanks for watching Thanks for watching this video, and if you guys enjoyed watching this video, then don't forget to hit the like button, and if you guys are new to my channel, then subscribe garnu hola. And yes, subscribe right Nepal so see you guys in next vlog. Children right sir guys. Subscribe right Nepal. Subscribe right Nepal. Subscribe right Nepal. Subscribe right Nepal. Right Nepal. Subscribe. Right Nepal.